नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल माघ महिनाको 16 गते सोमबार, नरनाम संवत्सर सूर्य उत्तरायण शिशि ऋतु माघ शुक्ल पक्षको नवमी तिथि 14:03 प्रान्त दशमी तिथि। चन्द्रमा मेष राशिमा। ईस्वी सम्वत 2023 जनवरी महिनाको 23 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 17:41। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। विश्वका बौद्धहरूको आस्थाका केन्द्र रहेको 2600 वर्ष पुरानो ऐतिहासिक सम्पदा क्षेत्रमा रहेको राहुल स्तूपमा मनपरी तवरले स्थापित मूर्ति तथा संरचना हटाउन लुम्बिनी विकास कोष, पुरातत्व विभाग र सरकारले कुनै पहल गरेन। ऐतिहासिक सम्पदा राहुल स्तूपा नै जीर्ण भई भत्किन लाग्दा समेत संरक्षणमा चासो नदेखाइनु दुःखद। मन्दिरको भित्री भाग पुरै चर्किसकेको र छानाहरू झारपातले भरिसकेका कारण कुनै पनि बेला भत्किने अवस्थामा। कालीकोटको मुख्य पर्यटकीय स्थल महाबुधाम ओझेलमा महावै गाउँपालिकासँग पर्यटकीय स्थलको विकास र प्रवर्धनका योजना भए पनि स्रोत साधन सीमित हुँदा आवश्यक लगानी हुन सकेन। महावै गाउँपालिकामा पर्ने उक्त पर्यटकीय गन्तव्यसम्म पुग्न निकै असहज भरपर्दो सडक सञ्जाल र खाना बस्नका लागि होटलहरू नभएका कारण त्यहाँ पुगेका पर्यटक शास्ति खेप्न बाध्य। गाउँपालिकाले गत वर्षदेखि धामसम्म पुग्ने मोटर बाटो निर्माणका साथै पर्यटकलाई आवागमन र आवासका लागि संरचना निर्माणको काम थाल्दै। अर्घाखाँचीको सन्धि खर्क 11 डिभर्नामा रहेको रक गार्डनको प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने। सयौं रोपनी क्षेत्रफलमा फैलिएको प्राकृतिक रूपमा रहेको गार्डन जस्तै देखिने चट्टान हेर्न जाने मानिसहरू चट्टानको बनावट र त्यहाँको वातावरणमा प्रफुल्लित बन्दै स्थानीय सरकार आएपछि चहल पहल घटेको। यस स्थलमा मानिसहरू आउने प्रमुख स्थलको रूपमा विकास गर्ने विश्वासका साथ सन्धि खर्क नगरपालिका विभिन्न योजना बनाएर अगाडि बढ्दै। मकवानपुरको कैलाश गाउँपालिका 2 स्थित वैकुण्ठमा निर्माण भएको पिङ थप आकर्षणको केन्द्र बन्दै। घिर्नीबाट छोडेपछि विद्युत प्रयोग गरी चल्ने पिङमा सुरक्षा पेटी लगायतका व्यवस्था। सो पिङ पालिकाको राजस्व खातामा आम्दानी हुने गरी सशुल्क सञ्चालन गर्ने तयारी। अनगिन्ती धार्मिक तथा पर्यटकीय गन्तव्य रहेको समथर भूभागदेखि उच्च पहाडसम्म फैलिएको बागलुङ जिल्लाको निसी खोला प्रचार प्रसार पूर्वाधार निर्माण नहुँदा धेरै सम्भावना बोकेर पनि ओझेलमा धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास तथा प्रवर्धनका लागि निसी खोला गाउँपालिकाले सक्रियता देखाएसँगै केही परिवर्तन हुँदै 1200 देखि 4000 मिटर उचाइसम्म रहेको निसी खोलामा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आगमन क्रमिक बढ्दो। अब समाचार विस्तारमा। विश्वका बौद्धहरूको आस्थाको केन्द्र रहेको 2600 वर्ष पुरानो ऐतिहासिक सम्पदा क्षेत्रमा रहेको राहुल स्तूपमा मनपरी तवरले स्थापित मूर्ति तथा संरचना हटाउन लुम्बिनी विकास कोष, पुरातत्व विभाग र सरकारले कुनै चासो वा पहल गरेका छैनन्। ऐतिहासिक सम्पदा राहुल स्तूपा नै जीर्ण भई भत्किन लाग्दा समेत संरक्षणमा चासो नदेखाइनु दुःखद कुरा हो। एक रिपोर्ट। शाक्यमुनि बुद्ध गृहत्याग गरेको 7 वर्षपछि आफ्नो जन्मस्थान आउने भएपछि कपिलवस्तुका भगवान बुद्धका पिता राजा सुदोधनले भगवान बुद्ध सहित भिक्षु संघलाई बस्नको लागि नेग्रोथाराम विहार निर्माण गर्नुभएको थियो। नेग्रोथाराम विहार हाल यस क्षेत्रलाई उदान भन्ने गरिन्छ। भगवान बुद्धको कपिलवस्तु आगमनसँगै 7 वर्षदेखि विरह तथा दुःखमा रहेका राज परिवारमा हर्ष र खुसीको माहौल बनेको थियो। बुद्धको आगमनपछि बुद्धको पत्नी सुधरा पनि आफ्नो छोरालाई भावी चक्रवर्ती राजा बनाउने सोचसहित बुद्ध जन्म हुँदा उत्पन्न भएको 4वटा सुनका खडा बुद्धले गृहत्याग गरेसँगै विलय भएकोले सोही सुनको खडा लिनको लागि आफ्नो 7 वर्षको छोरालाई अंशको रूपमा माग्न पठाएको र
7 वर्षको सुन्दर बालक आमा यशोधराले सिकाए आफ्नो बुवा भगवान बुद्धको समीप गएर आफूलाई अंश दिनुहोस् भन्दै बुद्धको चिवर अर्थात् उहाँको वस्त्र समाउन गएको र भगवान बुद्धले आफूसँग अंश माग्न आएका आफ्नो छोरा राहुललाई सांसारिक लौकिक अंश दिनुभए तापनि उत्तम जन्म मृत्युको भवचक्रबाट मुक्त हुने अलौकिक अंश दिने विचार गर्नुहुन्छ। अंश माग्दै कपिलवस्तु दरबारदेखि नेग्रोथारा बिहारसम्म आइपुगेका राहुललाई देखाउँदै अग्रश्रावक सारीपुत्र महास्तवीलाई भिक्षु बनाउन आज्ञा गर्नुभएको भनाइ पाइन्छ। बुद्धको आदेशलाई सिरोपर गर्दै आफै आचार्य बनेर राहुललाई प्रवचित गरिदिएको भनाइ छ। यसरी बुद्धले आफ्नो छोरा राहुललाई प्रवचित गर्नुभएको ऐतिहासिक स्थलको रूपमा रहेको यो स्थल खण्डहरमा परिणत हुने अवस्थामा पुगेको हो। शासक र जिम्मेवार निकायलाई भने यसप्रति कुनै चासो र चिन्ता भएको पाइँदैन। मन्दिरको भित्री भाग पुरै चर्किसकेको छ भने छानाहरू झारपातले भरिसकेका कारण कुनै पनि बेला भत्किने अवस्थामा भएको छ। स्थानीयवासी तथा बालबालिकाहरू राहुल स्तूपलाई शिव मन्दिर भनेर चिन्ने गरेका छन्। यसले विश्वका पर्यटकमा बौद्ध सम्पदाको बारेमा भ्रम र गलत सन्देश जाने निश्चित नै छ। साथै पवित्र ऐतिहासिक स्थलमा रहेको पौराणिक तथा ऐतिहासिक वस्तुलाई नै नष्ट हुने गरी मूर्तिहरू स्थापना गरिएका छन्। स्थानीयहरूको कथन अनुसार यस स्थानमा राखिएका मूर्तिहरू शङ्कराचार्यले राखेको भनेर भन्ने गरिन्छ, तर त्यहाँको संरचना हेर्दा त्यस्तो देखिँदैन। राहुल मन्दिरमा एउटा ढुङ्गाको गोलो शिला स्तम्भ रहेको छ। त्यसको मुनि सिमेन्टले गोलो आकारको संरचना बनाएर शिवलिङ्गको आकार दिइएको छ। साथमा सेतो ढुङ्गाको गणेश र गोरुको मूर्ति राखिएको छ। अझ विडम्बना त उडानको मूल स्थलमा समेत शिवलिङ्ग स्थापना गरिएको छ। यी शिवलिङ्ग र मूर्तिहरू किन र कसले कहिले राखे भनेर आधिकारिक जानकारी न त लुम्बिनी विकास कोषसँग छ न त पुरातत्व विभागसँग। यस सम्बन्धमा बुझ्न खोज्दा लुम्बिनी विकास कोष र पुरातत्व विभाग बोल्न चाहेनन्। विश्वका बौद्ध तीर्थयात्रीहरूको आस्थाको स्थलमा यसरी मनपरी भइरहेको कार्यलाई तत्काल बन्द गरी राहुल स्तूपको सही प्रचार, संरक्षण तथा पुनर्निर्माणमा सम्बन्धित निकायको ध्यान तत्काल जानु आवश्यक रहेको छ। कालीकोटको मुख्य पर्यटकीय स्थल महाबुधाम ओझेलमा परेको छ। महावै गाउँपालिकासँग पर्यटकीय स्थलको विकास र प्रबन्धनका योजना भए पनि स्रोत साधन सीमित हुँदा आवश्यक लगानी हुन सकेको छैन। महावै गाउँपालिकामा पर्ने उक्त पर्यटकीय गन्तव्यसम्म पुग्न निकै असहज छ भने भरपर्दो सडक सञ्जाल र खाना बस्नका लागि होटलहरू नभएका कारण पर्यटकलाई शास्ति खेप्नु परेको छ। पुरै अप्ठ्यारा छिरेर भए पनि आस्थाको केन्द्र र मनमोहक दृश्यको अवलोकन गर्न त्यहाँ वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटक गइरहेका छन्। कालीकोट र दैलेखको सिमानामा रहेको थाममा आवागमनमा निकै शास्ति हुने गरेको छ। यी सम्पूर्ण अवस्थालाई मध्यनजर गर्दै पर्यटकको सहजताका लागि महावै गाउँपालिकाले गत वर्षदेखि थामसम्म पुग्न मोटर बाटो निर्माणको काम थालेको छ। पर्यटकलाई आवागमन र आवासका लागि संरचना निर्माणको काम सुरु गरिएको गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंह बताउनुहुन्छ। सडक विस्तार र होटलहरू सञ्चालनका काम थालिए पनि पालिकाको बजेटले मात्र पूर्वाधार निर्माण भने सम्भव नहुने उहाँले जानकारी दिनुभएको छ। पालिकामा थुप्रै ऐतिहासिक, पर्यटकीय र धार्मिक स्थलहरू रहे पनि प्रचार प्रसार र पूर्वाधारको अभावमा ओझेलमा परेको उहाँको भनाइ छ। महाबुधामका लागि पूर्वाधार निर्माण गर्न अहिले 3 तहकै सरकारले पहल थालेका छन्। पालिकाले गत वर्ष महाबुधाम सहित गाउँपालिकाभित्रका अन्य पर्यटकीय क्षेत्रको विकासका लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। बजेट थोरै हुँदा अपेक्षित काम गर्न नसकिरहेको अध्यक्ष सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार पालिकाले चालु आर्थिक वर्षमा पनि पर्यटकीय क्षेत्रको प्रवर्धन तथा विकास शीर्षकमा 10 लाख रुपियाँ छुट्याएको छ। गत वर्ष पालिकाको बजेटबाट शौचालय र पर्यटकका लागि टेन्ट निर्माण गरिएको थियो। अहिले 3वटै तहका सरकारको संयुक्त लगानीमा 5वटा आवास निर्माण काम अघि बढाइएको छ। कालीकोटकै चङ्खेली गाउँपालिका पनि पर्यटकीय क्षेत्रको विकासमा पहल गरिरहेको छ। पालिकामा रहेको तातो पानी क्षेत्रलाई प्रचार प्रसार गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न विभिन्न योजना अघि सारिएको छ।
तर देशका लागि लगानी गर्ने बजेटको भने अभाव छ। गाउँपालिकाका अध्यक्ष प्यारीलाल साईले पर्यटन मन्त्रालयसँग आवश्यक बजेटको माग गरिएको जानकारी दिनुभएको छ। पालिकाको सीमित बजेट भएकाले पर्यटन क्षेत्रको विकासका लागि लगानी गर्न सक्ने अवस्था नभएको उहाँको भनाइ छ। मुहाबुमा भएका धार्मिक तथा ऐतिहासिक स्थलको सामान्य मर्मत गरी संरक्षणका लागि मात्र पालिकाले लगानी गरिरहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार पर्यटकीय क्षेत्रमा सडक र आवास जस्ता पूर्वाधार निर्माण गर्न प्रदेश र संघीय सरकारको मुख ताक्नुपर्ने बाध्यता छ। स्थानीय तहमा रहेका पर्यटकीय स्थलको विकास गर्न सके आन्तरिक आम्दानीको स्रोत समेत बढ्ने अपेक्षा गरिएको साईको भनाइ छ। यस्तै दैलेखको नौमुले गाउँपालिका 3 स्थित द्वारी झरना पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। भौगोलिक विविधताले गर्दा झरना ओझलमा परेको छ। पालिकाले उक्त स्थानसम्म पुग्न सडक निर्माण कार्यलाई प्राथमिकतामा राखेको छ। पर्याप्त बजेट नहुँदा लामो समयदेखि सडक निर्माणले पूर्णता पाउन सकेको छैन। संघीय सरकारको समपूरक बजेटमा पालिकाले काम सुरु गरे पनि बजेट अपुग छ। पालिकाको 40% र संघीय सरकारको 60% लगानीमा मोटर बाटो निर्माणको काम भइरहेको गाउँपालिकाका अध्यक्ष छवि सुवेदीले बताउनु भएको छ। उक्त झरना अग्लोको हिसाबले नेपालकै 11औं स्थानमा पर्छ। झरनालाई पर्यटकीय गन्तव्य बनाउनको लागि पालिकाले सडक निर्माणदेखि अन्य पूर्वाधारको विकासमा प्रयास गरिरहेको अध्यक्ष सुवेदीले बताउनुहुन्छ। पर्यटकीय पूर्वाधारमा ठूलो लगानी गर्नुपर्ने भएकाले माथिल्लो तहका सरकारको सहयोग र सहकारी आवश्यक पर्ने उहाँको भनाइ छ। स्थानीय स्तरका पर्यटकीय क्षेत्रको विकासमा बजेट नै मुख्य समस्या रहेको उहाँको भनाइ छ। पालिकाहरूमा रहेका पर्यटकीय स्थलमध्ये कतिपयमा पूर्वाधारको अभाव छ भने केही प्रचार प्रसारको अभावमा ओझेलमा छन्। आर्थिक विकासको आधार पर्यटन क्षेत्र भएकाले यसको विकास र प्रवर्धनका लागि स्थानीय सरकारले प्राथमिकता दिएका छन्। अर्घाखाँचीको सन्धि खर्क 11 डिभर्नामा रहेको रक गार्डनको प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको रूपमा विकास हुने देखिएको छ। प्राकृतिक रूपमा रहेको चट्टान आफै गार्डन जस्तै बनेर बसेको छ। एकपटक हेर्न जाने मानिसहरू चट्टानको बनावट र त्यहाँको वातावरणमा प्रफुल्लित हुने गरेका छन्। चिसो वातावरण र छिटो छिटो परिवर्तन हुने मौसममा देखिने ढुङ्गाको बगैँचामा जाने मानिसहरू आनन्दित हुने गरेका छन्। कलात्मक रूपमा मानिसहरूले आफै सजाएर र योजना अनुसार बनाएर राखेको जस्तो देखिने ती अनौठा प्रकृतिका चट्टान सयौं रोपनी क्षेत्रफलमा फैलिएका छन्। एक रिपोर्ट। उक्त ढुङ्गाको बगैँचालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न र प्रचार प्रसार गर्न सन्धिखर्क नगरपालिकाले योजना बनाएर अगाडि बढ्न थालेको छ। सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भुसालले बताउनु भएको छ। रक गार्डनमा स्थानीय तथा आन्तरिक पर्यटकहरू आउन थालेका छन्। ती पर्यटकहरूलाई सहजताका लागि शौचालय ट्रस्ट तथा एउटा मन्दिर पनि निर्माण गरिएको छ। प्राकृतिक रूपमा बनेको ढुङ्गाको बगैँचाको प्रचार प्रसार र विकासमा ध्यान दिन सकेमा सन्धिखर्क नगरपालिकाको महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने सन्धिखर्क नगरपालिका 11 का वडाध्यक्ष चेतनारायण आचार्यले बताउनु भएको छ। अहिले पनि जिल्लाभित्रका मानिसहरू दैनिक रूपमा घुम्न आउने गरेका छन्। डिभर्नामा रहेको यो रक गार्डन साँच्चीकै नेपालकै नमुना भएको छ। लुम्बिनी र सुपा देउराली मन्दिरमा आएका पर्यटकहरूलाई सन्धिखर्क बजार हुँदै अर्घा भगवती मन्दिर र डिभर्नाको यस रक गार्डनमा ल्याउन सके सन्धिखर्कमा चहल पहल बढ्ने विश्वास गरिएको छ, जसमा स्थानीयको जीवन पनि उकास्न सकिनेछ। रक गार्डनमा पर्यटकहरू भित्र्याउन र कम चहल पहल भएको सन्धिखर्कमा चहल पहल वृद्धि गर्न योजनाका साथ आफूहरूले काम गरिरहेको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठको भनाइ छ। अहिले पनि यो स्थान मानिसहरूको गन्तव्य स्थलको रूपमा विकास भइरहेको छ। अझै पनि प्रचार प्रसारमा लगेर मानिसहरूको प्रमुख गन्तव्य स्थलको रूपमा विकास गर्ने काममा नगरपालिका अगाडि बढेको नगर प्रमुख श्रेष्ठले बताउनु भएको छ। यस स्थानबाट सन्धिखर्क नगरपालिका, भूमिका स्थान नगरपालिका, मालारानी गाउँपालिका, पाणिनी गाउँपालिका र छत्रदे गाउँपालिकाका साथै पाल्पा र प्युठानका केही भागहरू सम्म हेर्न सकिन्छ। प्रकृतिले आफै निर्माण गरेको यो क्षेत्र साँच्चीकै अचम्मको छ।
ढुङ्गाको जङ्गल जस्तै देखिने यस स्थानको प्रचार प्रसार गर्न सकिए यो एउटा नेपालकै प्रमुख पर्यटकीय स्थलको रूपमा विकास हुन सक्ने प्रचुर सम्भावना भएकोले यसतर्फ सबैको ध्यान जान जरुरी छ। स्थानीय सरकार आएपछि चहल पहल घटेको सन्धिखर्क नगरपालिकामा मानिसहरू आउने प्रमुख स्थलको रूपमा विकास हुन सक्ने विश्वासका साथ सन्धिखर्क नगरपालिकाले विभिन्न योजना बनाएर अगाडि बढेको छ। मकवानपुरको कैलाश गाउँपालिका 2 स्थित बैकुण्ठमा निर्माण भएको पिङ यहाँको थप आकर्षणको केन्द्र बन्न पुगेको छ। साबिकको डाँडा खर्क गाउँ विकास समितिको वडा नम्बर 5, 7, 8 र 9 गाभेर बनेको कैलाश गाउँपालिका वडा नम्बर 2 को बैकुण्ठ आफैमा धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वको स्थल हो। घिर्नीबाट छोडेपछि विद्युत प्रयोग गरी चल्ने पिङमा सुरक्षा पेटी लगायतका व्यवस्था गरिएको छ। सोपिङ पालिकाको राजस्व खातामा आम्दानी हुने गरी सशुल्क सञ्चालन गर्ने तयारी भइरहेको छ। एक रिपोर्ट। मकवानपुरको कैलाश गाउँपालिका 2 स्थित बैकुण्ठमा निर्माण भएको पिङ यहाँको थप आकर्षणको केन्द्र बन्न पुगेको छ। पालिकाको 15 लाख रुपियाँको लागतमा बैकुण्ठको डाँफे मुनाल पार्क नजिकै 20 देखि 30 फिटको 2वटा आकर्षण पिङ निर्माण गरिएका छन्। 20 फिट लम्बाइको पिङमा 2 र 30 लम्बाइको बक्स पिङमा 4 जनासम्म बसेर मजा लिन सकिने वडा अध्यक्ष राजेन्द्र घिसिङले जानकारी दिनुभएको छ। घिर्नेबाट छोडेपछि विद्युत प्रयोग गरी चल्ने पिङमा सुरक्षा पेटी लगायतका व्यवस्था गरिएको बताउँदै सो पिङ पालिकाको राजस्व खातामा आम्दानी हुने गरी सशुल्क सञ्चालन गर्ने तयारी भइरहेको बताउनुभयो। पिङ सञ्चालनपछि बैकुण्ठ र कैलाश जोड्ने गरी जिपलाइन सञ्चालनको तयारीमा रहेको उहाँको भनाइ छ। पालिकाबाट 20 लाख रुपियाँ विनियोजन भएको छ। मनोरञ्जनसँगै पर्यटन प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकको बसाइ लम्ब्याउने योजना रहेको बताइएको छ। दोस्रो कार्यकालका लागि वडा अध्यक्षमा निर्वाचित घिसिङको कार्यकालमा मकवानपुरको पालुङबाट 36 किलोमिटर, मनहरीबाट 27 किलोमिटर र धादिङको गजुरीबाट 29 किलोमिटरको दूरीमा रहेको बैकुण्ठमा रहेको विष्णुकुण्डमा पद्मसम्भवको मूर्ति स्थापनासँगै रमणीय डाँफे मुनाल पार्क निर्माण भएको हो। डाँफे मुनाल पार्कमा रुखमा डाँफे र मुनालको जोडीले सजिएको छ। यहाँ स्थित विष्णुकुण्डको पानी सुक्दा गाउँमा अनिष्ट हुने मान्यता रहेको छ। वर्षाको पानी जम्मा हुने विष्णुकुण्डमा कङ्क्रिट प्रयोग गर्दा पानी सुक्ने लगायतका समस्या आएपछि पुनः मर्मत सम्भार गर्ने तयारी गरिएको बताउँदै वडा अध्यक्ष घिसिङले 3 वर्ष पुरानो सत्ती घाटसँगै जनै पूर्णिमामा लाग्ने खाटु नाचको संरक्षण गर्ने योजना रहेको पनि बताउनु भएको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको रूपमा बैकुण्ठलाई विकास गर्न संघीय सरकार, प्रदेश सरकार र पालिकाको गरी 5 वर्षको अवधिमा 60 लाख रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। पिङमा खेले बापत प्रति व्यक्ति 100 रुपियाँ लिने गरी कार्यविधि बनाएर सञ्चालन गरिने वडा अध्यक्ष घिसिङले बताउनुभयो। अनगिन्ती धार्मिक तथा पर्यटकीय गन्तव्य रहेको समथर भूभागदेखि उच्च पहाडसम्म फैलिएको बागलुङ जिल्लाको निसीखोला प्रचार प्रसार पूर्वाधार निर्माण नहुँदा धेरै सम्भावना बोकेर पनि ओझेलमा परेको छ। प्रचारको अभावमा ओझेलमा परेका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास तथा प्रवर्धनका लागि निसीखोला गाउँपालिकाले सक्रियता देखाएसँगै केही परिवर्तन भने हुन थालेको छ। 1200 देखि 4000 मिटर उचाइसम्म रहेको निसीखोलामा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आगमन क्रमिक बढ्दो छ। एक रिपोर्ट। पालिकाभित्रका सम्भावना बोकेका पर्यटकीय गन्तव्य उजागर गर्न गाउँपालिकाले केन्द्र र प्रदेश सरकारसँग समन्वय गरिरहेको छ। गाउँपालिकाले रोल्पा, रुकुम र प्युठान सहित जिल्लाका विभिन्न पालिकासँग जोडिएका महत्त्वपूर्ण गन्तव्यको पहिचान र प्रचार गरी पूर्वाधार निर्माण गर्न थालेको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गले जोडिएपछि ओझेलिएका गन्तव्य पनि प्रचारमा आउन थालेका छन्। पालिकाभित्र रहेका धार्मिक तथा पर्यटकीय स्थलको परियोजना बनाउने र तिनीहरूको प्रचार र विकासका लागि गाउँपालिका योजनाबद्ध रूपमा लागेको गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर खर्ती मगरले बताउनुभयो। खर्तीले चर्चामा आएका गन्तव्यको पूर्वाधारमा जोड दिने र ओझेलमा रहेका स्थलको प्रचारलाई तीव्रता दिने बताउनुभयो। निसीखोलामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रको पहिचान गरेको र कति पहिचान गर्न बाँकी रहेकोले पहिचान र प्रचारको लागि निरन्तर लागिरहेको उहाँको भनाइ छ।
पहिचान भइसकेका स्थलमा पूर्वाधार निर्माण गर्ने र प्रचार गर्ने कार्य तीव्र रूपले भइरहेको बताइएको छ। गाउँपालिकाले पूर्वी रुकुमसँग जोडिएको रिक्ताल, रोल्पासँग जोडिएको जन्तीढुङ्गा, प्युठानसँग जोडिएको नाङ्गेधुरी, कोठेभिर लगायतका पर्यटकीय क्षेत्रको पहिचान गरी प्रचारमा जुटेको अध्यक्ष घरती मगरको भनाइ छ। गाउँपालिकाले प्युठानको गौमुखी र निस्सीखोला गाउँपालिकाको सिमानामा पर्ने नाङ्गेधुरीको विकासका लागि दुवै पालिका, जिल्ला र प्रदेश सरकारसँग सहकार्य गरेर विकास गर्ने उहाँको भनाइ छ। थुप्रै परम्परागत धार्मिक कला संस्कृतिसँगै प्राकृतिक सौन्दर्यले भरिएका ठाउँ रहेको निस्सी खोलामा रहेका धेरै जस्तो पर्यटकीय तथा धार्मिक क्षेत्र विभिन्न जिल्लाका सिमानामा रहेका छन्। त्यसले गर्दा दुवै पक्षले समन्वय सहकार्य गरेर विकास गर्दा राम्रो हुने हुँदा छलफल भइरहेको उहाँको भनाइ छ। वडा नम्बर 6 मा पर्ने रिक्ताल, वडा नम्बर 3 मा पर्ने 9 बहिनी झरा, वडा नम्बर 5 मा रहेको कोठेभिर, वडा नम्बर 6 मा रहेको साइली माइली झरना, वडा नम्बर 7 को नरसिंहकोट, वडा नम्बर 2 को अर्नाकोट, वडा नम्बर 5 को निसेलढोर, वडा नम्बर 3 मा रहेको बडाहा मन्दिर निस्सीखोला गाउँपालिकाको प्रमुख गन्तव्य हुन्। नरसिंहकोट, रिक्ताल, अर्नाकोट, 9 बहिनी झरा, कोठेभिर, नाङ्गेधुरी, निसेलढोर पाटनको विकासका लागि योजना तयार पारेको र केहीको काम सुरु भएको भन्दै अध्यक्ष घरती मगरले आगामी वर्षसम्ममा धेरै पर्यटकीय गन्तव्य पहिचान हुने र प्रचारमा आउने बताउनु भयो। गाउँपालिकावासीको पर्यटनबाटै जीवनस्तर उकास सक्ने भन्दै अहिले त्यसको लागि जग तयार गर्न आफूहरू लागिरहेको अध्यक्ष घरती मगर बताउनुहुन्छ। पर्यटन प्रवर्धनका लागि यस वर्ष गाउँपालिकामा 25 लाख बढी बजेट विनियोजन भएको गाउँपालिका सूचना अधिकारी पुरुषोत्तम गौतमले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा वडा नम्बर 7 को नरसिंहकोट प्राथमिकतामा रहेको भन्दै त्यसका लागि 8 लाख विनियोजन गरेको उहाँको भनाइ छ। पर्यटकीय ठाउँमा संरचना निर्माणका लागि प्रदेश सरकारबाट पनि केही बजेट माग गरेको र गाउँपालिकाले थप बजेट व्यवस्थापन गरेर नयाँ गन्तव्यको प्रचारमा जोड दिने उहाँको भनाइ छ। नरसिंहकोटमा अहिलेसम्म मन्दिर निर्माण, शतल पदमार्ग लगायतका काम भइसकेको भन्दै अब पर्यटक आकर्षणको लागि संरचना तयार गर्ने उहाँले जानकारी दिनुभयो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः विश्वका बौद्धहरूको आस्थाका केन्द्र रहेको 2600 वर्ष पुरानो ऐतिहासिक सम्पदा क्षेत्रमा रहेको राहुल स्तूपमा मनपरी तवरले स्थापित मूर्ति तथा संरचना हटाउन लुम्बिनी विकास कोष, पुरातत्व विभाग र सरकारले कुनै पहल गरेन। ऐतिहासिक सम्पदा राहुल स्तूपा नै जीर्ण भई भत्किन लाग्दा समेत संरक्षणमा चासो नदेखाइनु दुःखद। मन्दिरको भित्री भाग पुरै चर्किसकेको र छानाहरू झारपातले भरिसकेका कारण कुनै पनि बेला भत्किने अवस्थामा। कालीकोटको मुख्य पर्यटकीय स्थल महाबुधाम ओझेलमा महावै गाउँपालिकासँग पर्यटकीय स्थलको विकास र प्रवर्धनका योजना भए पनि स्रोत साधन सीमित हुँदा आवश्यक लगानी हुन सकेन। महावै गाउँपालिकामा पर्ने उक्त पर्यटकीय गन्तव्यसम्म पुग्न निकै असहज भरपर्दो सडक सञ्जाल र खाना बस्नका लागि होटलहरू नभएका कारण त्यहाँ पुगेका पर्यटक शास्ति खेप्न बाध्य। गाउँपालिकाले गत वर्षदेखि धामसम्म पुग्ने मोटर बाटो निर्माणका साथै पर्यटकलाई आवागमन र आवासका लागि संरचना निर्माणको काम थाल्दै। अर्घाखाँचीको सन्धि खर्क 11 डिभर्नामा रहेको रक गार्डनको प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने। सयौं रोपनी क्षेत्रफलमा फैलिएको प्राकृतिक रूपमा रहेको गार्डन जस्तै देखिने चट्टान हेर्न जाने मानिसहरू चट्टानको बनावट र त्यहाँको वातावरणमा प्रफुल्लित बन्दै। स्थानीय सरकार आएपछि चहल पहल घटेको यस स्थलमा मानिसहरू आउने प्रमुख स्थलको रूपमा विकास गर्ने विश्वासका साथ सन्धि खर्क नगरपालिका विभिन्न योजना बनाएर अगाडि बढ्दै। मकवानपुरको कैलाश गाउँपालिका 2 स्थित वैकुण्ठमा निर्माण भएको पिङ थप आकर्षणको केन्द्र बन्दै। घिर्नीबाट छोडेपछि विद्युत
प्रयोग गरी चल्ने पिङमा सुरक्षा पेटी लगायतका व्यवस्था। सोपिङ पालिकाको राजस्व खातामा आम्दानी हुने गरी सशुल्क सञ्चालन गर्ने तयारी। अनगिन्ती धार्मिक तथा पर्यटकीय गन्तव्य रहेको समथर भूभागदेखि उच्च पहाडसम्म फैलिएको बागलुङ जिल्लाको निसी खोला प्रचार प्रसार पूर्वाधार निर्माण नहुँदा धेरै सम्भावना बोकेर पनि ओझेलमा। धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास तथा प्रवर्धनका लागि निसी खोला गाउँपालिकाले सक्रियता देखाएसँगै केही परिवर्तन हुँदै 1200 देखि 4000 मिटर उचाइसम्म रहेको निसी खोलामा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आगमन क्रमिक बढ्दो। पहिला भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।